इच्छा नभएको बेलामा मात्रै मन शान्त हुन्छ। इच्छाको हुटुटी छ, यो पाए हुन्थ्यो, यो पाए हुन्थ्यो, यो पाए हुन्थ्यो भन्ने छ भने कहिल्यै पनि मन शान्त हुँदैन। सुख के हो? मसँग भएका हजारौं इच्छामध्ये एउटा पुरा भयो, एकछिनको लागि मन रोकियो। कुनै पनि इच्छा पुरा भएपछि केही पलको लागि भए पनि मन रोकिनुपर्छ, त्यो मनको नियम हो। हजारौं मध्ये एउटा इच्छा पुरा भयो, मन टक्क रोकियो, त्यसैलाई सुखको रूपमा अनुभव गर्नुभयो। ध्यान के हो? जानी जानी सुखी हुने तरिका। र बाहिरको सुख के हो? अचेतनमा सुखी हुने तरिका। अब कुन बेला विचार रोकिन्छ अनि म सुखी हुन्छु, सुखको अनुभूति गर्छु। म जति आफूलाई हेर्दै जान्छु उति गहिरा गहिरा सत्यहरू देखा पर्दै जान्छन्। त्यसकारणले अझ गहिरोमा जान्ने व्यक्तिहरूले के गरे भने नयाँ इच्छा जन्माउनै छोडिदिए, नयाँ विचार जन्माउन छोडे। अब हामीलाई यहाँनिर एउटा भ्रम हुन्छ, इच्छा नै जन्मिएन भने त, इच्छा नै भएन भने त मान्छे त लास जस्तो हुन्छ होला नि भन्ने होइन। इच्छा, आफूभित्र इच्छा नभएको वा इच्छामाथि विजय प्राप्त गरेको, कामनामाथि विजय प्राप्त गरेको व्यक्ति कस्तो हुन्छ भने जीवनका सबै सुखहरू एकैचोटि आए, सबै आनन्दहरू एकैचोटि आए भने म कस्तो हुन्छु त्यस्तै हुन्छ। इच्छा नहुनु मृत्यु होइन। इच्छा या वासनाका जुन घोडाहरू छन् ती दौडी राख्नु दुःख हो। अनियन्त्रित विचार के हो त? यति इच्छाहरू मैले छोडे, इच्छाका तीरहरू मैले छोड्दै गएँ, ती तीरहरू कता गएर लागेका छन् थाहा पनि छैन आज। र इच्छाका तीरहरू मैले छोड्दै गएँ भने अरू कसैलाई लागुन् नलागुन् मलाई आफैलाई लाग्न थाल्छ र म आफै ढल्छु। जो व्यक्तिभित्र जति धेरै इच्छा हुन्छ त्यति नै गहन अतृप्ति हुन्छ। हाम्रो मनमा एउटा अर्को भ्रम पनि छ, जो व्यक्तिको इच्छा छैन त्यो व्यक्तिले काम गर्दैन होला। वास्तवमा इच्छा बढी भएको व्यक्तिलाई त अनियन्त्रित विचारले सताएर कामै गर्न नसक्ने हुन्छ। यो डिप्रेसन के हो त? अशान्ति के हो? तनाव के हो? इच्छा बढी भए भने अनियन्त्रित हुन थाल्छन्। त्यतिखेर त झन् हामी जीवनको अन्धकारमा खस्छौँ। इच्छा नहुनु दुखी हुनु होइन, इच्छा नहुनु हार्नु होइन। इच्छा नहुनु त आत्मविजयी हुनु हो, परम प्रतापी हुनु हो, परम विजयवान हुनु हो। त्यही भएर ध्यानी व्यक्तिहरूको प्रयास के हुन्छ? एउटै प्रयास हुन्छ कि मभित्र नयाँ इच्छा नजन्मिउन्। नयाँ इच्छा नजन्मिएको दिन व्यक्ति झन् राम्रो काम गर्न सक्ने हुन्छ। उसलाई काम गर्नुको आनन्द आउँछ, यस कारणले काम गर्छ। इच्छाको कारणले काम गर्ने व्यक्ति अत्यन्तै कमजोर हुन्छ। कर्म गर्नुको आनन्द आउन थाल्यो भने त्यसलाई कर्मयोग भनिन्छ। त ध्यानले अनिवार्य रूपमा जीवनमा कर्मयोग जन्माउँछ। पहिलो महत्त्वपूर्ण घटना जीवनमा घट्छ ध्यानले कि जीवन कर्मयोगी बन्छ। बस कर्म गर्नुको आनन्द छ। यो ईश्वरले सृष्टि गरे, ईश्वर सृष्टि गरेर कुनै दुखी छैन। तपाईँ म मर्दाखेरि ईश्वर रुँदैन? किन रुँदैन? त्यसै गरी रुँदैन जसरी समुद्रभित्र भएका माछा जतिसुकै दौडे पनि समुद्र रुँदैन, दुख्यो मलाई भन्दैन। उसलाई थाहा छ यही समुद्रमै जन्मिन्छन्, यही समुद्रमै मर्छन्। समुद्रलाई थाहा छ। ठिक त्यसै गरी इच्छा जुन छन्, यी इच्छाहरू दौडिरहेको व्यक्ति अत्यन्तै प्रभावकारी हुने,
अत्यन्तै सफल हुने, सृजनशील हुने, महत्त्वपूर्ण हुने होइन। सबैभन्दा महत्त्वपूर्ण त त्यो व्यक्ति हुन्छ, सबैभन्दा प्रतिभाशाली, सृजनशील, सफल त्यो व्यक्ति हुन्छ जसको भित्र नयाँ इच्छा जन्मिन छोड्यो। इच्छाको कारणले कर्म गर्दैन। म इच्छाको कारणले कर्म गरेँ भने शोषण जन्मिन्छ, अरूलाई म शोषण गर्न थाल्छु। किन मलाई मेरो इच्छा पुरा गर्नु छ, श्रीमतीसँग, श्रीमानसँग, साथीभाइसँग बस सम्बन्ध बनाए जस्तो मात्रै लाग्छ। तर सम्बन्धको जगमा मेरा आफ्ना अतृप्त इच्छाहरू हुन्छन्। यसले वासना जन्मिन्छ, यसले अनैतिकता पनि जन्मिन्छ, यसले अत्याचार पनि जन्मिन्छ, यसैले भ्रष्टाचार पनि जन्मिन्छ। अनियन्त्रित इच्छाले, अनियन्त्रित इच्छा सबै समस्याहरूको जरो हो, मूल हो। जुन घडी म भित्र नयाँ इच्छा जन्मिन छोडे त्यस दिन मेरो जीवन पूर्णतातिर जान्छ। त पहिलो के हुन्छ भने कर्मयोग जन्मिन्छ। कर्म त म गर्छु, तर मलाई केही पाउनुमा रहरै हुँदैन। कर्म गर्नुको आनन्द, बस त्यसैलाई लीला भनिन्छ। भगवान्ले के गरिरहेको होला, बस गर्नुको आनन्द, बस संसार चलिरहेको छ, त्यसैमा आनन्द छ, मस्त छौ। पहिलो घटना यो घट्छ। दोस्रो घटना, जब विचार बन्द हुन्छन्, त्यो विचार बन्द भएको बेलामा अचानक म को हुँ त्यो ज्ञान खुलेर आउँछ भित्रबाट। अहिले त म को हुँ जसलाई स्वरूप बोध भनिन्छ। स्वरूप बोध विचारहरूले, इच्छाहरूले ढाकिदिएको छ। अहिले म आफू को हुँ चिन्नै सकिरहेको छैन। अनियन्त्रित इच्छाहरू भइन्जेल, अनियन्त्रित विचार भइन्जेल म आफूलाई कहिल्यै पनि चिन्दिनँ। केही बेरको लागि, न्यूनतम 24 मिनट, एक घडी, न्यूनतम 24 मिनटको लागि तपाईँको विचार शान्त भयो भने अचानक भित्रबाट आफूसँग प्रत्यक्ष सम्पर्क हुन्छ। सीधा सीधा जम्का भेट हुन्छ। म जे हुँ त्यही देख्छु, म त्यही अनुभवमा आउँछ। दोस्रो घटना घट्छ, स्वरूप बोध जन्मिन्छ जब विचार सकिन्छ। तेस्रो घटना पनि अचानक घट्छ। अब तीनवटा घटना अचानक घट्छ। पहिलोलाई कर्मयोग भनिन्छ, दोस्रोलाई ज्ञानयोग भनिन्छ। ज्ञानयोग के हो? आफूलाई चिन्नु, त्यही हो ज्ञानयोग। बाहिरबाट आएन, त्यो त जानकारी योग हो। ज्ञान योग हो भित्र निर्विचार भएर निर्विचारको दशामा म को हुँ त्यो खुलेर आउनु, आफ्नो परिचय सतहमा आउनु, यो ज्ञान योग हो। अचानक आउँछ। जस्तो हामीले विचार गरौँ न कसरी आउँछ भने, दुईजनाको विवाह भयो। अब पति पत्नी भनेर चिनेपछि हरेक दिन चिनाइराख्नु पर्दैन, एकपटक चिनेपछि सकियो। यसै गरी स्वरूप बोध जन्मिन्छ। एकपटक म को हुँ भन्ने चिनेपछि जीवनमा भ्रमको ठाउँै बाँकी रहँदैन। स्पष्ट हुन्छु म। जीवनभर कहिले पनि भ्रम हुँदैन। अब भ्रमको सारा जालो टुट्यो। यो दोस्रो घटना घट्छ। तेस्रो घटना पनि अचानक घट्छ। तेस्रो घटना के घट्छ? मैले आफूलाई चिन्ने बित्तिकै, जुन गहन ध्यानमा सम्भव हुन्छ, हामीले बुझ्यौँ। मैले आफूलाई चिन्ने बित्तिकै, भित्रबाट मैले आफूलाई चिन्ने बित्तिकै म भित्र लुकेको प्रेम तत्त्व मुक्त हुन्छ। अहिले प्रेम तत्त्व हजारौँतिर बाँडिएको छ। कहाँ कहाँ गएर फसेको छ त्यो पनि मलाई थाहा छैन। प्रेम तत्त्व मुक्त हुन्छ भित्रबाट। मैले आफूलाई चिन्ने बित्तिकै जब म निर्विचार अवस्थामा पुग्छु, भित्र कहीँ कसैप्रति होइन, अचानक प्रेमै प्रेम मात्रै जन्मिन्छ। त तेस्रो घटना अचानक घट्छ, त्यो भक्ति योग। यसैलाई भक्ति योग भनिन्छ।
त ध्यानको गहिराईमा कर्मयोग, ज्ञान योग, भक्ति योग तीनवटै घटना एकैचोटि गर्छन्। कर्महरूले मलाई सताउन छोड्छन्। बस मेरो कर्म लीला हुन्छ, रमाइलो हुन्छ। अब कर्म कुनै बोझ हुँदैन, ओहो काम गर्नु पर्यो भन्ने हुँदैन, बस आनन्द हुन्छ कर्म। म भित्रको आनन्दको अभिव्यक्ति गरेछ, सङ्गीत बजाए चाहिँ, चित्र बनाए चाहिँ, त्यस्तो प्रकारको कर्म हुन्छ। हाँस्दै नाच्दै गाउँदै कर्म हुन्छ। र म को हुँ, म के हुँ, त्यसको स्पष्ट बोध जन्मिन्छ। र मेरो हृदयमा प्रेम तत्त्व पुरै जागृत भएर आउँछ। र प्रेम तत्त्वको एउटा नियम छ, हृदयको प्रेमलाई पुरै नजानिन्जेलसम्म कोही व्यक्तिमा, कोही वस्तुमा, कोही सामग्रीमा खनायो भने पनि त्यो प्रेम सिद्धे जस्तो लाग्छ। यसलाई मैले माया गरेको छु नि, पुगिहाल्यो जस्तो लाग्छ अहिले। तर जुन घडी भित्रको प्रेम तत्त्व मुक्त हुन्छ, त्यस दिन यस्तो विराट हुन्छ कि त्यसले विराटलाई खोज्छ। त्यस दिन ईश्वर साक्षात्कार हुन्छ। म भएको निर्विचार, तर कति कुरा हुँदो रहेछ सँगसँगै हेर्नुहोस्। निर्विचार हुनु संसारको सबैभन्दा ठुलो उपलब्धि हो। योभन्दा ठुलो उपलब्धि अर्को हुन सक्दैन। यो उपलब्धिहरूको पनि उपलब्धि हो। त्यही भएर हामीले पुराना शास्त्रहरू पढ्यौँ भने जो सैनिकहरू हुन्छन्, सेनाहरू जो युद्धमा लडाइँ लड्न जान्छन्, त्यतिखेर गुरुहरूले के आशीर्वाद दिन्थे भने, जाऊ पहिले शत्रुलाई जित अनि आफैलाई जितेर आऊ भनेर आशीर्वाद दिन्थे। शत्रुलाई जितेर के गर्छ? बाहिरको मान्छेलाई जितेर केही पनि हुँदैन तिम्रो जीवन। त्यो जित हारको विषय नै होइन। यो पृथ्वी यहीँ थियो, यहीँ रहन्छ। मेरो लागि मात्रै सिमाना हो, पृथ्वीमा कुनै सिमाना हुँदैन। सबै सिमाना कृत्रिम हुन्, सबै घर कृत्रिम हुन्, सबै पर्खाल कृत्रिम हुन्। आकाशमा कुनै घर हुँदैन, कुनै सिमाना हुँदैन, कुनै पर्खाल केही पनि हुँदैन। पृथ्वी सदा मुक्त छ। मेरो नाममा छ कि लालपुर छ, अर्को व्यक्तिको नाममा छ, पृथ्वीलाई थाहा पनि छैन, मतलब पनि छैन। यी बेकुफीहरूसँग पृथ्वीलाई के अर्थ पनि छैन। जुन घडी म निर्विचार हुन्छु, त्यस घडी अचानक ईश्वर तत्त्व, भगवान तत्त्वसँग मेरो भेट हुन्छ। त्योभन्दा अगाडि हुँदैन। त्योभन्दा अगाडि कागजी भगवानसँग भेट हुन्छ, मूर्तिका भगवानसँग भेट हुन्छ, बाहिरका नक्कलीसँग भेट हुन्छ, सक्कलीसँग भेट हुँदैन, जीवितसँग हुँदैन। त्यसकारणले एउटै कुराको प्रयास गर्न लायक छ, म निर्विचार कसरी हुँ। एउटै मात्रै प्रश्न हो जीवनको मूल प्रश्न। अरू प्रश्न सबै यसका पछि पछि मात्रै आउँछन्। म निर्विचार कसरी हुने? कोही भक्तिबाट निर्विचार बन्ने प्रयास गरेका छन्, कोही ज्ञान बढाएर निर्विचार बन्ने प्रयास गरेका छन्। हरेक मन्दिरमा, मस्जिदमा, गिर्जाघरमा बस्ने, ध्यान साधना तपस्या गर्ने वा नगर्ने, पूजा गर्ने वा नगर्ने, हरेक व्यक्तिले खोजेको मनको निर्विचार अवस्था हो। त्यो निर्विचार अवस्था, त्यो निर्विचार अवस्थाको केही प्रारम्भिक झलक आमाको गर्भमा हुँदा पनि हुन्छ। किनभने त्यो आमाको गर्भमा जुन बच्चा हुन्छ, ठिक क्षीर सागरमा भगवान विष्णु बसे जस्तै हो। त्यही हो तरिका। बडो आनन्द हुन्छ। आमाले खान्छन्, आफूले खान पनि पर्दैन। आमाले सास फेर्छन्, आफूले फेर्न पनि पर्दैन। अत्यन्तै गहन शान्ति हुन्छ एक प्रकार। तर त्यो अचेतन शान्ति हो, त्यसमा कुनै गरिमा छैन। शान्ति अर्को प्रकारको पनि हुन्छ। त्यो के हो भने, मैले आर्जन गरेको शान्ति। जब म जीवनका प्रयासहरूबाट, जीवनका ध्यान साधना तपस्याहरूबाट मेरो दौडिरहेको मनलाई शान्त बनाउन सकेँ, त्यस दिन महाघटना घट्छ। अहिले डाक्टरहरू भन्छन्, मनोविज्ञान भन्छ,
कि जीवनमा शान्तिको खोज आमाको गर्वको खोज हुनुपर्छ, किनभने त्यहाँभन्दा बढी शान्ति त मनुष्यले अनुभव गरेका थिएन होला। तर यो मनोवैज्ञानिकहरूलाई पनि थाहा छैन कि जीवनमा शान्तिको खोज निर्विचारको खोज हो भन्ने। मान्छेको जीवनको एउटै अनुभव हो, जब जब विचार शून्य भए तब मात्रै जीवनमा शान्ति, सुख, आनन्द, प्रेम जन्मियो। त्यो बाहेक त हामी कसैको पनि कुनै पनि अनुभव छैन। मान्छेले मदिरा किन खान्छ? सोच्न नपरे हुन्थ्यो भनेर। धेरै विचार चल्यो मदिरा खानु। मान्छेले ट्राङ्कुलाइजर किन दिन्छ? नानाभाँती मनोचिकित्सकहरूले दिने औषधि किन प्रयोग गर्छ? किन मान्छे जुवाघर जान्छ? किन मान्छे कुनै विषय वासनामा होमिन्छ? त्यतिखेर केही बेरको लागि भए पनि शान्ति होला कि भनेर हो। त्यो निर्विचार अवस्था खोजेको हो। आफूलाई मन परेको खाना खान पाए भने केही सेकेन्डको लागि विचार बन्द हुन्छन्, अरू केही चाहिएन जस्तो हुन्छ। त्यसैको आनन्द लिन खोजेको। आज भनिन्छ नि सपिङ फिभर, पसलमा पसेपछि सबै चाहिन्छ भन्ने मनोवैज्ञानिक रोग, जसलाई सपिङ फिभर भनिन्छ। यसको बारेमा अत्यन्तै गहिरा अध्ययनहरू भएका छन्। र यो अध्ययनले के देखाउँछ भने मान्छेले जब मैले खोजेको कुरा पाएँ भन्छ, जस्तो चाहिँ के पाओस् मतलब छैन, त्यतिखेर केही बेरको लागि विचार शान्त हुन्छ, निर्विचार हुन्छ, त्यसैको आनन्द लिएको। त्यो विचार त्यति धेरै दुःख गर्नै पर्दैन थियो। कुनै ठाउँ बसेर ध्यान गरे पनि त्यही आनन्द आइहाल्छ। त्यति विधि दुःख गरेर, जिन्दगीभर दुःख गरेर, बडो बडो कमाएर, कसलाई ठगेर के गरेर, अनि त्यसपछि पसलमा लगेर बुझाएर एकछिनको लागि म सुखी भएँ भनेर सुख लिनुपर्ने, त्यो नक्कली सुख लिनुपर्ने जरुरी केही पनि थिएन। सक्कली सुख त आफैभित्र छ, त्यो निर्विचार अवस्थामा जन्मिन्छ र त्यहीँबाट ज्ञान जन्मिन्छ।